सतगुरु महाराज की। हेलो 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 चेक। पहले सतगुरु महाराज की प्यारे सुन्द साथ हजुरको एकैछिन समय मैले लिए। हजुरलाई मैले भर्खरै जानकारी गराएको थिएँ हाम्रो भोलिको सेवा खाली रहेको छ। जो कोही भक्तजन सुन्द साथीहरू पनि त्यसमा सहभागिता जनाउन सक्नुहुन्छ भनेर मैले यहाँ भनिरहँदा हामीलाई पोखरा 8 निवासी मैना पौडेलज्यूबाट भोलिको सेवा सुरु भनेर हामीलाई रु 10,000 रुपियाँ सहयोग प्राप्त भएको जोरदार तालले उहाँलाई अभिनन्दन गर्दै भोलिको निछावर सेवा उहाँबाट रहेको हजुर सबैलाई जानकारी गराउँदै अनि उहाँहरूबाट पनि हजुर सबैलाई निमन्त्रणा भएको छ। भोलि उहाँहरूको कार्यक्रम पनि हजुर सबैलाई आइदिन आग्रह गर्नुभएको छ र म त्यसकारण हजुर सबैलाई निमन्त्रणा गर्दै आदरणीय मीना पौडेलज्यूप्रति धेरै धेरै श्रद्धा सुमन अर्पित गर्न चाहन्छु। एकपल्ट जोरदार ताली गरेर आदरणीय मैना पौडेलज्यूप्रति उहाँले गर्नुभएको यो सहयोग सरकार अद्भुत रहनेछ, अतुलनीय रहनेछ। हजुरप्रति प्रभु परमात्माको मेहर अनुकम्पा सदा बढिरहोस् हामी यही कामना गर्दछौँ। प्रणाम। हेलो चेक। हेलो हेलो बोलो श्री कृष्ण कन्हैया लाल की जय। हेलो श्री सतगुरु महाराज की जय। श्री प्राणनाथ प्यारी की जय भन्नुभएको हाय भन्नुभएको हाय भनेको सुने कृष्ण कन्हैया लाल की सतगुरु महाराज की श्री प्राणनाथ प्यारे की बाईजुराज महारानी की महाराज छत्रसाल की तिनैपुरी धाम की जगत गुरु 108 कृष्णमणि जी महाराज की जगत गुरु 108 सूर्यनारायण दास महाराज की गुरु जी 108 मंगलदास जी महाराज की शुद्ध सनातन धर्म की नेपाल आमा की समस्त भक्तवत्सल भगवान की प्रणाम। हेलो हेलो बोलो श्री कृष्ण कन्हैया लाल की जय। आउनुहोस् श्रद्धालु भक्तजन, हाम्रो 1 महिनासम्म चल्ने पुरुषोत्तम महिना, पुरुषोत्तम मास 12 महिनामा सबैभन्दा उत्तम महिना अध्यात्मको हिसाबले भजन भक्ति दान पुण्य तीर्थ व्रत यी गर्नको लागि सबैभन्दा उत्तम महिना भनेर शास्त्रमा यस श्रावण महिनालाई लिएको छ।
र यो श्रावण महिनाको आज हामी 1 महिनासम्म चल्ने यो कृष्ण कथा ब्रह्म कथाको आज 21वां दिनमा प्रवेश गरेको छौं र हामीले प्रारम्भमा पूजा पाठ परमात्माको आरती भोग व्यञ्जन पुष्प अर्पण गर्दै गर्दै कार्यक्रम सञ्चालकज्यूले सबै अतिथिजनहरूलाई स्वागत सम्मान गर्नुभएको छ र आउनुहोस् अब हामी दोस्रो चरणको कार्यक्रममा अब करिबन 1.5 घण्टा यो महायज्ञको सार यो महायज्ञ भित्रको एउटा तत्त्व शीर्षक जुन वित्तक कथा छ त्यो वित्तक कथा चर्चामा उनै महापुरुषहरूको जीवनी सद्गुरु प्राणनाथजीको जीवनीलाई हामी चिन्तन गरिरहेको छौं र आउनुहोस् आज पनि प्रारम्भ गर्नेछौं। सबैजनाले सजिलो आसन गरेर बस्नु होला, सुख आसनमा बस्नु होला। यसो योगा ध्यान गर्ने बानी गर्नुभएको छ भने हजुरहरूलाई चाहिँ सजिलो हुन्छ, किनभने यदि बसाइको आसनको स्थिति मिलेन भने यो आसनले हाम्रा मनको चिन्तनलाई पनि सम्बन्धित भएको हुनाले हामीलाई असर पर्न सक्छ। त्यो सजिलो आसन बनाएर शरीरलाई एकैछिन बिर्सेर जसरी हजुरहरूले घर व्यवहार छोडेर यहाँ मन्दिरमा आउनुभएको छ, शरीर यहाँ आएर बसेको छ, अब एकैछिन यो शरीरलाई पनि बिर्सिदिनुहोस् कि म आत्मा हुँ, म परमात्माकी अंश हुँ। म थाहा छैन अनादि समयदेखि विभिन्न 84 को विभिन्न चक्कर हुँदै हुँदै परमात्माले मलाई मानव तन दिनुभएको छ र अध्यात्मबाट बुझेको छौं हामीले कि मानव तन एउटा सांसारिक जीवन जिउने त छँदैछ, भौतिकको साथसाथमा आध्यात्मिक दृष्टिकोणले मानव तन भनेको केवल आफूलाई चिन्ने परमात्मालाई चिन्ने यो सुअवसर परमात्माले दिनुभएको छ र आज म त्यो योगारूढ भएर चिन्तन गर्नेछु भन्ने आफूले आफूलाई थैलिएको मनलाई छरपष्ट भएको मनलाई आउनुहोस् 2 मिनेट कुनै प्रभु परमात्माको नाममा लगेर जोड्नेछौँ। हाम्रा मनका भावनाहरूलाई, मनका चित्तवृत्तिलाई सबैजना सक्नुहुन्छ कम्मरलाई सिधा बनाउनु होला, जसको स्वास्थ्य ठिक छ गर्दनलाई सिधा बनाउनु होला, हात जोड्नु होला, आँखा बन्द गर्नु होला। दिनभरि होइन 2-3 मिनट मात्रै, दिनभरि त सकिँदैन। कृष्ण कन्हैया लाल की जय। श्री परमात्मने नमः। श्री निजानन्दाय नमः। श्री प्राणनाथाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। परमात्मा परम ज्योति परम धाम परागति सर्ववेदांत सारोहं सर्वशास्त्र सुनिश्चितः। वन्दो
सतगुरु चरण को करूं सो प्रेमा प्रणाम। अशुभ हरना मंगल करना धनी देव चंद्र जिना। श्री प्राणनाथ निज मूलपते श्री मेहराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। प्रथम पूर्ण ब्रह्म को पल पल करूं प्रणाम। द्वितीय मुक्त सुंदर साध को चरणों में लागू प्रणाम। सदा महमति दाहिना सन्मुख बाई जुरा। नाम लेत छत्रसाल का शीत होत सबका। शीत होत सबका। बोलो श्री प्राणनाथ प्यारी की जय। सच्चिदानंद पार ब्रह्म की जय। सच्चिदानंद गुरुदेव की जय। निजानंद स्वामी की जय। प्रणाम। ईश्वर सर्वभूतानां हृदय सर्जन तिष्ठति ममेवांश जीवलोके जीवभूत सनातन। सर्वप्रथम पूर्ण ब्रह्म परमात्मा को वंदना, जो तपाईं हामी सबैका आत्माका पति हुनुहुन्छ, प्राणका पति हुनुहुन्छ, जसलाई शास्त्रमा पूर्ण ब्रह्म परमात्मा भनेर सम्बोधन गरिएको छ। उनै प्रभु परमात्माको दिव्य चरणमा कोटि कोटि नमन वन्दन गर्दै उनै परम सत्य परम अस्तित्ववान त्यस्ता पूर्ण ब्रह्म परमात्माले असत जड अनि दुःख रूपी यो संसार सँगसँगै हामीलाई पनि यो संसारमा पठाउनु भएको छ। तर असत जड दुःख रूपी संसारबाट त्यो अखण्ड आनन्द ब्रह्म आफ्नो अस्तित्व आफ्नो स्वरूपको पहिचान गराउनका लागि विभिन्न समयमा विभिन्न अवतारको रूपमा आएर उपदेश दिनुभएको छ, सन्देश दिनुभएको छ। 4 वेद 6 शास्त्र 18 पुराण 108 उपनिषद 64 तन्त्र अनि महाभारत वैदिक कतिपय सम्पूर्ण धर्म परम्परा जो नै परमात्माले मानव मात्रको लागि, किनभने धर्म शास्त्र भनेको पशुको लागि हुँदैन, केवल मानवलाई मात्रै हुन्छ। अनि त्यो मानव मात्रै पनि सबैलाई हुँदैन। हेर्नुहोस् त, जो भगवत कृपा छ, परमात्माको कृपा छ, अनि त्यो मानव पनि त्यो संस्कारले, त्यो पूर्वजन्ममा त्यो पुण्य कर्मको संस्कार हुँदै हुँदै त्यो एउटा पवित्र भइसकेपछि मात्रै त्यो मोक्ष अनि मुक्तिको कुरो आउँछ। सबैको बसमा हुँदैन यो। कृष्ण कन्हैया लाल की जय। र उनै परमात्माका पवित्र वाणी, दिव्य वाणी, अखण्ड वाणी को नमन वन्दन गर्दै आजको यस 21वां दिनको कार्यक्रममा पाठमा रहनुहुने आदरणीय विमल प्रसाद पाण्डेज्यू, सेवा पूजामा रहनुहुने आदरणीय पुजारी एकराज धमलाज्यू र यस जसको आयोजनामा, जसको नेतृत्वमा यो कार्यक्रम भव्य रूपमा चलिरहेको छ, यस 1 महिनाव्यापी कार्यक्रमका मूल समारोह समितिका संयोजक आदरणीय सीता ओझाज्यू, उहाँलाई पनि प्रणाम गर्दै यस श्री कृष्ण प्रणामी मन्दिर रत्नचोक पोखरा व्यवस्थापन समिति सेवा समितिका अध्यक्ष आदरणीय पुरुषोत्तम रेग्मी ज्यूलाई पनि प्रणाम गर्दै उहाँका सम्पूर्ण
टिमलाई पनि प्रणाम गर्दै आजको कार्यक्रममा महिला शक्ति, किनभने म बार बार भन्छु, जहाँ जुनै पनि ठाउँमा भक्ति धर्म कर्म गर्ने ठाउँमा पुरुषभन्दा महिलाको भूमिका धेरै हुन्छ। चाहे त्यो बाल बच्चालाई संस्कार सिकाउने, सानै घर परिवारमा सङ्गम शरणम गच्छामि, त्यही भएर भगवान बुद्धले पनि भन्नुभयो तिमी सङ्घमा बस, जमातमा बस। एक्लै बस्यो भने के हुन्छ, अप्ठ्यारो परिस्थिति आउँदाखेरि कोही सहारा हुँदैन। त्यसरी नै समाजमा रहँदा पनि समाजको उत्थान, समाजको सेवा, अन्यायमा परेका दिदीबहिनीहरूलाई सहज होस् भन्ने हेतुले स्थापना भएको महिला क्लब पोखरा 7 मासबारबाट आज आमा समूहहरू आउनुभएको छ र आमा समूहहरूको नेतृत्वमा आजको प्रमुख अतिथिको रूपमा आसनमा आसीन हुनुहुने महिला क्लब पोखराकी अध्यक्ष मीना आचार्यज्यूलाई पनि प्रणाम गर्दै, उहाँलाई पनि वन्दन गर्दै, त्यस्तै गरी विशेष अतिथिको रूपमा यस मन्दिरका संस्थापक, यो मन्दिरलाई स्थापना कालमा ठूलो सङ्घर्षको बावजुद आज यो रूपसम्म जुन हामी अहिले यो कार्यक्रममा छौँ, यो रूपमा परिणत गर्नका लागि अग्रणी भूमिका खेल्नुहुने अत्यन्तै समाजसेवी धार्मिक व्यक्तित्व शिवबहादुर कार्कीज्यू, उहाँलाई पनि प्रणाम गर्दै, त्यस्तै गरी बाइजुराज महिला समिति पोखराकी अध्यक्ष आदरणीय मीरा ठकुरीज्यू लगायत सम्पूर्ण उहाँको टिम, त्यस्तै गरी श्री कृष्ण प्रणामी बाइजुराज महिला समिति सयला पाखा वृद्धाश्रम छ हाम्रो दिपाङ तालको आडमा, त्यहाँबाट आज बाइजुराज महिला समितिकी अध्यक्ष आदरणीय ज्ञानु बसुलाजी आउनुभएको छ, उहाँलाई पनि प्रणाम गर्दै, त्यस्तै गरी सङ्गीतको मार्फतद्वारा, भजन अनि भक्तिद्वारा हाम्रो मनलाई परमात्माको भक्तिमा जोडाउन सुन्दर भजनद्वारा हामीलाई आनन्द तुल्याउने भजन गायिका आदरणीय पवित्र सापकोटाज्यूलाई पनि प्रणाम गर्दै, तबला वादक आदरणीय कृष्ण प्रसाद बरालज्यू, गिटारमा साथ दिनुहुने आदरणीय अमित गौतमज्यू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने, मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सबै आदरणीय ब्रह्मस्वरूप आत्मास्वरूप कुनै प्रभु परमात्माका प्यारा सत्तामा प्राण शिरोमणि धर्म अनुरागी सम्पूर्ण भक्तजन सुन्दर साथहरूको चरण कमलमा कोटि प्रणाम गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। र आजको सेवा भण्डारा, आजको पालोको अर्थ बिहानदेखि बेलुकासम्मको यो सम्पूर्ण सेवा, एउटा यो सेवाको अवसर पाउनुहुने आज हाम्रो मन्दिर सञ्चालक समितिका सहकोषाध्यक्ष आदरणीय कृष्ण प्रसाद बराल, बिन्दु बराल, त्यस्तै गरी नवराज वास्तोला र विश्वेश्वरी वास्तोला, अनि हाम्रो आदरणीय पण्डित कमल लामिछाने र हिरादेवी लामिछानेज्यूको सेवा रहेको छ। उहाँहरूलाई पनि खूब परमात्माको आशीर्वाद मिलोस्, जीवन सधैँ आनन्दमय रहोस्, भक्तिमय रहोस् भन्ने सद्भाव राख्दै आउनुहोस् आजको प्रसङ्गमा प्रारम्भ गर्नु पूर्व सद्गुरुको आह्वान गर्नेछौँ, सद्गुरुलाई वन्दना गर्नेछौँ, त्यस पछाडि हामी प्रसङ्गमा प्रवेश गर्नेछौँ। कृष्ण कन्हैया लाल की जय। सबैले भजनको साथसाथमा तालीको पनि साथ दिनु होला, किनभने ताली अनि गाली चाहिँ सुन्ने गरी गर्नुपर्छ, त्यसो गर्यो भने हुँदैन। कृष्ण कन्हैया लाल की जय। पार पार वन्दना, हजार पार वन्दना, पार पार वन्दना, हजार पार वन्दना, श्री कृष्ण चंद्र प्यारे को पार पार वन्दना, पार पार वन्दना।
बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना, श्री प्राणनाथ प्यारे को बार बार वंदना, श्री प्राणनाथ प्यारे को बार बार वंदना, बार बार वंदना, हजार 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 बार वंदना, श्री बैजूनाथ महारानी को बार बार वंदना, श्री बैजू महारानी को बार बार वंदना, बार बार वंदना, हजार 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 बार वंदना, छत्र महाराज को बार बार वंदना, छत्र महाराज को बार बार वंदना, बार बार वंदना, हजार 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 बार वंदना, सर्व सुंदर छात्र को बार बार वंदना, सर्व सुंदर साधक को बार बार वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना, श्री प्राणनाथ प्यारे को बार बार वंदना, श्री प्राणनाथ प्यारे को बार बार वंदना, श्री कृष्ण चंद्र प्यारे को बार बार वंदना, श्री कृष्ण चंद्र प्यारे को बार बार वंदना, सद्गुरु महाराज को बार बार वंदना, सद्गुरु महाराज को बार बार वंदना, सद्गुरु महाराज को बार बार वंदना। कृष्ण कन्हैया लाल की जय सद्गुरु महाराज की जय। सद्धर्म प्राण शिरोमणि धर्म अनुरागी भक्तजन महानुभाव, अब हामी प्रसङ्गमा प्रवेश गर्नेछौँ र हाम्रो प्रसङ्गको शीर्षक छ श्रीमद् वितक कथा। र वितक कथा, वितक भनेको इतिहास, जो आज नयाँ हुनुहुन्छ हजुरलाई झट्टै कहाँ हो के भनौँ भन्ने लाग्छ। म 2 मिनट भूमिका बाँधेँ। वितक जो नियमित सुन्नु भएको छ हजुरहरूलाई त एक खालको एउटा कथा, हामी कथाको लयमा छौँ। र वितक भनेको गुजराती शब्द, वितक भनेको इतिहास, बितेका कुराहरू। बितेका कुरा त धेरै हुन्छ नि, हाम्रा पनि छन् नि बितेका कुरा, हो के? तर हाम्रा बितेका कुराले समाजमा त्यति ठुलो असर, समाजलाई त्यति ठुलो योगदान दिइहाल्छ जस्तो लाग्दैन। अब कसैको त लाग्ला जसले समाजको लागि केही दियो, समाज सेवा, समाज विकासको लागि केही दियो। यो भौतिक जगतमा पनि छन् ठुल्ठुला साइन्टिस्टहरू छन्, विभिन्न राजा महाराजा, पृथ्वीनारायण शाहको इतिहास हेर्छौँ हामी। त्यसरी नै अध्यात्मको पनि इतिहास हुन्छ, जसले आत्मा कल्याणको लागि केही दियो। जगत के हो, जीव के हो, ईश्वर के हो, जन्म के हो, मरण के हो, सृष्टि के हो, सृष्टि किन बन्यो, सृष्टिमा किन आए, यी यावत जुन जिज्ञासाहरू छन्, जुन प्रश्नहरू छन्, जो भित्र आत्मा सम्बन्धी छन्, जुन आत्मा, जुन परमात्मालाई नबुझेको कारणले गर्दाखेरि आज जगतमा के छ, व्यक्ति सबै दुखी छ। आफ्नो वास्तविकता पहिचान नहुन्जेल, आफ्नो स्वरूपको पहिचान नहुन्जेल जब म झुटो शरीर हुँ भन्ने मात्रै बोध हुँदछ, म शरीर मात्रै हुँ भन्ने अभिमान लिएर जो मान्छे बाँच्दछ, यो शरीरको एक दिन के छ, नाश छ। यो शरीरको मृत्यु छ। झट्ट मृत्यु भए त हुन्थ्यो नि, अनेक रोग व्याधि छन्, अनेक बन्धन छन्,
अनेक किसिमका तनाव लिँदा लिँदै मान्छे के गर्छ, मर्छ अनि फेरि जन्मिन्छ भन्छ शास्त्र। जबसम्म त्यो तत्त्वलाई बुझ्दैन, मैले यो शरीरलाई किन धारण गरेँ भन्ने कुरो बुझ्दैन, म को हुँ भन्ने जबसम्म पहिचान हुँदैन तबसम्म यो आत्माको मुक्ति हुँदैन भनेर शास्त्रमा बताएको छ। त्यो भएर त्यो आत्मा तत्त्व बुझाउने कथा हो वित्त कथा भन्ने। यसमा भागवतका कुरा पनि आउँछन्, गीताका कुरा पनि आउँछन्। र गीताको उपदेश के छ? अर्जुन र श्री कृष्णको सन्देश अर्जुनलाई माध्यम बनाएर दिनुभएको छ। अर्जुन कन्फ्युजमा छन्, के गर्न हुने के गर्न नहुने। एकतिर युद्ध गर्नु पनि छ, युद्धमा को छन्? आफ्नै दाजुभाइ छन्, आफ्नै गुरु हुनुहुन्छ, कसरी मारेर मैले राज्य ल्याउँ, म युद्ध गर्नुभन्दा बरु भिक्षाको अन्न खान्छु भन्ने जुन विषाद कन्फ्युजमा छन् अर्जुन। तपाईँ हामी पनि सबै कन्फ्युजमा छौँ आज। कृष्ण कन्हैया लाल की जय। यसो गर्दाको सुख हुन्छ कि यसो गर्दाको शान्ति हुन्छ कि पैसा कमाउँदाको सुख हुन्छ कि भनेको पैसा हुने मान्छे झन् दुखी छ। कृष्ण कन्हैया लाल की जय। अनि त्यो नहुनेले हुने खुसी छ कि भनेर त्यो हुनेलाई हेर्छ, अनि त्यो हुनेले बरु यो नभएकै भए तनाव हुँदैन थियो भने यता फर्केर त्यसलाई देखेर सुखी दुखी छ। यो संसारको पनि कन्फ्युज, के गर्ने के नगर्ने भने कन्फ्युजमा जसरी श्री कृष्णले आत्माको बोध गराइदिनु भयो कि हे अर्जुन तिमी आत्मा हो, तिम्रो कर्म यो हो, तिमीले यो मार्ग अपनाऊ भनेर उपदेश दिएको एउटा च्याप्टर हो गीता। भागवत महापुराण 7 दिनमा मर्ने साप छ परीक्षितलाई, अनि सुखदेवले सम्झाउनु भयो तपाईँ हामी मर्ने पनि 7 दिनमै त हो नि। 8औं दिन छ, आइतबार सोमबार मंगलबार बुधबार बिहिबार शुक्रबार शनिबार, अनि 8औं बार छ। यही 7 बार भित्र हामी पनि मर्ने साप छ। त्यहाँ पनि कृष्णको लीला, त्यो अखण्ड श्री कृष्णको रासको वर्णन गरेर त्यो रासको स्वरूपलाई हे परीक्षित तिमीले चिन्तन गर्यौ भने तिम्रो मुक्ति हुन्छ भनेर उपदेश दिनुभयो। तर त्यो कथामा धेरै सुन्यौं हामीले हो, हाम्रो मुक्ति चाहिँ कहाँनिर छ? अब यसो विचार गर्नुहोस् त। त्यो त परीक्षितले मुक्ति पाए, अर्जुन तनाव मुक्त भए, हामी भयौँ कि भएन? किनभने कथा सुन्ने, भक्ति गर्ने, भजन गर्ने भन्ने कसको लागि हो? आफ्नो लागि हो नि, अरूको लागि, अरूको सुनेर आफू हुने होइन हो। उहाँहरूको जीवनी सुनेर केही प्रेरणा लिने हो, त्यहाँबाट केही जीवनशैली होइन। मर्यादा पुरुषोत्तम रामको कथा सुनेर जीवन कसरी जिउने, रामको कथा सुन्छौँ, कृष्णको कथा सुनेर कसरी प्रेम गर्ने सुन्छौँ, त्यो त जीवनलाई एउटा भक्तिमय बनाउँछौँ। मेरो चाहिँ के हो त नि? मेरो लक्ष्य के हो? मेरो गति के हो? म भित्रको आत्मा के हो? र यो आत्माको कथा हो वित्त कथा भनेको। कृष्ण कन्हैया लाल की जय। यो कथाभित्र तपाईँ हामी छौँ, तपाईँ हाम्रो केही न केही अस्तित्व जोडिएको छ यो कथामा। कुनै पुराणको एउटा पात्र मात्रै नभएर हैन, पात्रमा हुनुहुन्छ देवचन्द्र अनि प्राणनाथजी नाम गरेको महापुरुष 2 जनाको जीवनी हामी श्रवण गरिरहेको छौँ 1 महिनासम्म। आज 21वां दिनमा छौँ, अब 10-11 दिन मात्रै बाँकी छ। उहाँहरूको जीवनमा उपदेश दिँदै, अनेक ठक्कर खाँदै, अनेक साधना गर्दै गर्दै हिँड्नु भएको छ। त उहाँ भित्रको तत्त्व ज्ञान भनेको चाहिँ त्यही तपाईँ हाम्रो, म को रहेछु, म जगतमा किन आएको रहेछु, म जन्मिदो रहेछु, म मर्दो रहेछु, त्यतिखेर मेरो आत्माको स्थिति के हुँदछ, अनि म आत्मा हुँ भने हेर्नुहोस् है, अध्यात्मको चिन्तन गर्ने व्यक्तिले म आत्मा हुँ भन्ने बोध भयो भने अब यसको पनि अर्कै सम्बन्ध हुन्छ हो। यो आत्माको सम्बन्ध, सृष्टिको सम्बन्ध, यो यावत प्रसङ्गको ज्ञानलाई लिएर प्राणनाथजी नाम गरेको एकजना शास्त्रको हिसाबले कल्की अवतार भनेको छ। कलियुगमा परमात्मा कल्की अवतार लिएर आउनुहुनेछ भनेको छ, र उहाँले त्यो उपदेश दिँदै हिँड्नु भएको छ कि हे मानव, पहिले त तिमी मान्छे हो भन्ने चिन। हामी त मान्छे पनि होइनौँ अरे नि त। फलानाको छोरो कि फलानाको छोरी जन्मियो भन्छन्, मान्छे जन्मियो भनेको सुन्नु भएको कसैले? त्यो त मान्छेको जस्तो शास्त्रले भने अनुसार मान्छेको जस्तो व्यवहार, मान्छेको जस्तो गुण भयो भने मात्रै मान्छे। त्यही भएर त हामी के जस्तो भन्दै गाली गर्छौँ नि घर हो कि होइन। कृष्ण कन्हैया लाल की जय। पहिले मानव बन्नु पर्यो, म मानव हुँ भन्ने बुझ्नु पर्यो, पहिलो स्टेप।
अनि मानव भइसके पछाडि मानवका विधि कर्म के हुन् अनि निषेध कर्म के हुन् शास्त्र पल्टाउनु पर्यो। मानव भएर गर्ने कर्महरूलाई विधि कर्म भन्छ, पालना गर्नुपर्ने कर्महरू अनि नगर्नुपर्ने कर्महरूलाई निषेध कर्म हो। त्यो छुट्याएर म आत्मा हुँ, म शरीर होइन, म मानव आत्मा हुँ भन्ने बोध भइसके पछाडि अनि मात्रै अध्यात्मको यात्रा सुरु हुन्छ, अनि मात्रै खोजको कुरो शास्त्रको कुरो अनि मात्रै बुझिन्छ। चस्मा पहिले श्रद्धा भक्ति विश्वासको चस्मा लाएर शास्त्र हेरियो भने आफ्ना कुरा भेटिन्छ। कृष्ण कन्हैया लाल की। राजा परीक्षितले पनि एउटा संसारको चस्मा लगाइदिएर फ्याट्टै सुखदेवलाई प्रश्न सोध्दैछन् राजको वर्णन गर्दा गर्दै। धर्मको रक्षा गर्न आएको कृष्ण जस्ता गोपीसँग वृन्दावनमा राति 12 बजे यस्ता नि भगवान हुन्छ भने जब बुद्धि आयो नि राजाको, होइन, जस्तो खान्छौँ जैसा खायो अन्न वैसा वे मन, जस्तो अन्न खान्छौँ त्यसको प्रभाव हाम्रो मन बुद्धिमा आउँदछ। उसको राजाको बुद्धि आयो, शङ्खा लाग्यो उसलाई परमात्माको चैतन्य लीलामा, राज के भयो रोक्यो। त्यो एउटा ठुलो कुरो भनेको श्रद्धा अनि विश्वास। श्रद्धा विश्वास अनि समर्पण भएर ब्रह्मनिष्ठ भएर त्यो परमात्माको लीलामा डुब्यौं भने अनि परमात्माले हामीलाई कृपा गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। र महामती प्राणनाथजी त्यस्तो एउटा लक्ष्य दिँदै हिँड्नु भएको छ जगतलाई, जुन लक्ष्य नपाएर हामी भटकेको छौँ। यथार्थ हो, आस्था पनि छ परमात्मा प्रति, संसार झुटो हो भन्ने डर पनि छ। एउटा आशाको केन्द्रबिन्दु अब हामीले नदेखे पनि त्यो एउटा शक्ति छ, एउटा जुन शक्तिले मलाई चलाएको छ, त्यसको खोजीको लागि, त्यसलाई खुसी बनाउनको लागि या आफू खुसी हुनको लागि भजन भक्ति एक न एक प्रकारले हामीले गरेकै छौँ। कृष्ण कन्हैया लाल की जय। तर धेरैले धर्म गर्ने भनेको चाहिँ बाँचुन्जेल मलाई राम्रो होस् यतिलाई धेरै कामना राखेर धर्म गरिन्छ। मलाई बाँचुन्जेल राम्रो होस्, मरेपछि थाहा छैन। कृष्ण कन्हैया लाल की जय। मरेपछि अब जे हुन्छ हुन्छ। र अध्यात्म भनेको यदि त्यो तत्त्वलाई बुझ्यौ र त्यो अनुभव गर्यौ भने तिमी बाँचुन्जेल पनि खुसी हुन्छौ, छोडेपछि पनि के हुन्छ तिम्रो? कहीँ जानुभन्दा अगाडि नै त्यो ठाउँको विषयमा जानकारी भयो भने जान सजिलो हुन्छ नि, हो के? काठमाडौँ जान छ, भोलि काठमाडौँ जान छ, कहाँ जाने हो, कहाँ उत्रिने, कसले लिन आउने, कसको घर जाने थाहा पाइएन भने के हुन्छ? काठमाडौँमा गएर के हुन्छ? दुःख पाइन्छ, हो कि होइन? हो, आत्माले पनि त्यो एक परमात्माको लक्ष्य पाएन भने भड्किने भनेको त्यही हो। आत्मा भड्कियो अरे, पुनर्जन्म भयो अरे, स्वर्ग नर्क गयो अरे, पितृ भयो अरे, वर्ष दिनमा पिण्ड खाना आयो अरे, भड्केको यो ठाउँ पाएन नि त। त्यो असली आफ्नो वास्तविक त्यो स्थान, आफ्नो अस्तित्व, आफ्नो स्वरूपलाई, आफ्नो मालिकलाई नचिनेको कारणले आत्मा के गर्ने गर्छ? भड्किने गर्छ। र महामती प्राणनाथजी महाराजले सारा जगतमा भएका जो जिज्ञासु आत्माहरू छन्, जो पाए त्यसलाई कृपा हुँदैन। अघि मैले भने एकजना साधु कथा गर्न बसेछन् अरे, एउटा भक्तजी दिनदिनै आउँदो रहेछ अरे, तपाईँको कथाले छुँदै छोएन भन्दछ। कति पण्डित आउँछन् जस्तै गरे पनि तपाईँको कथाले मलाई छुँदै छोएन भन्छ। यस्तो कथा त मै बोलिदिइहाल्छु। कृष्ण कन्हैया लाल की जय। त्यो भित्रको भावना हेरेछन् ती साधुले। तिमीले भने नि ठिकै हो, चुम्बकले फलामलाई मात्रै तान्छ, चुम्बकले गोबरलाई तान्दैन भन्दैछन् साधुले। कृष्ण कन्हैया लाल की जय। साधुले भनेछन् कथा मेरो कथा सुनाएको छैन मैले, त्यो परमात्माको कथा सुनाएको छु, जो परमात्माको योग्य छ, हैन? चुम्बकले फलामलाई मात्रै तान्छ कि तान्दैन? हो, त्यसरी त्यो परमात्मा प्रति आकर्षण भएको, झुकाव भएको, श्रद्धा भएको, विश्वास भएको, त्यो अस्तित्वलाई स्वीकार गरेको र त्यो अस्तित्वसँग मेरो सम्बन्ध छ है भनेर श्रद्धा राख्ने त्यो श्रद्धालु भक्तलाई मात्रै कृपा हुन्छ, गोबरलाई चाहिँ हुँदैन। हरे कृष्ण कन्हैया लाल की जय। त्यो भएर हामी त्यही श्रद्धा लिएर, त्यही विश्वास लिएर आज हामी परमात्माको शरणमा आएको छौँ। र महामती प्राणनाथजी आजभन्दा 300-400 वर्ष अगाडि यही सन्देश दिँदै
जगतका जीवहरूलाई मुक्ति दिँदै, लक्ष्य दिँदै, जुन लक्ष्य नपाएर भक्तहरू श्रद्धा छ तर लक्ष्य छैन। यदि लक्ष्य ठिक भएन भने के हुन्छ? ठेगाना गलत भयो भने पल्ला घर पठाएको चिठी पनि पुग्दैन हो कि? तपाईँले चिठी लेख्नु भयो, पल्ला घर पठाउनु पर्ने चिठी, लक्ष्य या ठेगाना भएन भने के हुन्छ? पल्ला घर पनि पुग्दैन हो। तर यदि ठेगाना सही छ भने अमेरिका पनि चिठी पुग्छ कि पुग्दैन? हो त्यसरी नै अध्यात्मको पनि एउटा लक्ष्य बताइदिनु भएको छ प्रणनाथजी महाराजले कि हे भक्त हो, तिमीहरू भित्र जुन आत्मा छ नि, चेतन छ, प्राण छ, यसको प्राणको पति चाहिँ को हुनुहुन्छ? एक परमात्मा हुनुहुन्छ है। एक परमात्मा, पूर्ण ब्रह्म परमात्मा भनिन्छ जसलाई। एक विश्वस्य भुवनेश्वर राजा भनेको छ वेदमा। जसरी देशको राजा एउटा हुन्छ त्यसरी नै आत्माको राजा चाहिँ, आत्माको मालिक चाहिँ एउटा छ। अनि तलतिर सांसद मन्त्री हुँदै हुँदै यता परदेश वडामा चाहिँ अरू धेरै छन्। परमात्माका स्वरूप चाहिँ अनेक छन्, उहाँका विभूतिहरू, कार्य ब्रह्महरू चाहिँ धेरै छन्, तर आत्माको मालिक चाहिँ एक छन्। दैविक शक्ति धेरै छन्। देवी देवता भनेको दैविक शक्ति हो, उहाँबाट हामीले शक्ति प्रदान गर्छौँ। गोडाको मालिक भगवान विष्णु, गोडा ठोकियो भने के गर्छौँ? विष्णु विष्णु विष्णु, विष्णुको वास गोडामा छ। विष्णुको पूजा भनेको तपाईँले सत्कर्ममा हिँड्नुभयो, राम्रो काममा हिँड्नुभयो भने तपाईँको विष्णुको पूजा भयो। सबै देवी देवताहरू हाम्रो शरीरभित्र विद्यमान छन्। त्यो दैविक शक्तिले गर्दाखेरि हामी यसरी चलेको छौँ। यी शक्तिहरू भए, दैविक शक्तिहरू, गुण अङ्ग इन्द्रियका मालिकहरू छन्। आँखाको मालिक छ, कानको मालिक छ, यिनीहरूको त्यो शक्तिद्वारा इन्द्रिय चलेका छन्। तर भित्रको प्राणको मालिक चाहिँ पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। हो त्यो परमात्माको परिचय गराउँदै हिँड्नु भएको छ प्रणनाथजी। अनि उहाँ मालिक हुनुहुन्छ भने उहाँको घर पनि हुनु पर्यो। अनि त्यो सम्बन्ध के छ त उहाँसँग हाम्रो? हामी भगवान भगवान भन्छौँ, हामी पूजा पाठ पनि गर्छौँ। त्यो परमात्मासँग हामी पहिले पनि थियौँ कि? यसो सम्झिनुहोस् है। हामी त्यो परमात्माको धाममा गयौँ, स्वर्ग वैकुण्ठ गयो भन्छौँ। हामी पहिलेदेखि स्वर्ग वैकुण्ठमा थियौँ कि नयाँ ठाउँमा जाँदैछौँ कि हामी? त्यो त शास्त्रमा छ नि विवेचन। फेरि शास्त्रले त यो 14 लोक स्वर्ग वैकुण्ठ त बनेको भनेको छ, एक दिन नाश हुन्छ भनेको छ भागवतमा। चाहिँ हाम्रो स्थान कहाँ रहेछ त? आत्माको मूल घर, त्यो ब्रह्मधाम, त्यो परम धाम भनेको छ गीतामा, शास्त्रमा। त्यो कुनै धर्मको धाम होइन। यहाँ त अलिकति एक आत्मा, एक परमात्मा, एक आत्मा र एक परमात्मा जोडाउने अहिले त 4100 धर्म छन्। सबै धर्मले भन्छ मेरो धर्म ठुलो हो। यसो शास्त्रमा भनेको प्रलय, शास्त्रले निर्दिष्ट गरेको त्यो धामको चाहिँ हामीले खोजी गरेको हुनुपर्दछ। त्यो कुरो बुझिसकेपछि, त्यो परमात्मालाई को ज्ञानद्वारा चिनिसके पछाडि अनि भक्ति हो, अनि पूजा हो, अनि आराधना हो। पहिले त चिन्नु पर्यो नि त। चिन्दै नचिनेको मान्छेसँग बोलियो भने त के हुन्छ? बाटामा हिँड्दै गरेको नयाँ मान्छेलाई मनमा नै मलाई अलिकति पैसा दिएन, त धनी छस् भनेर त्यसलाई हात जोडेर पैसा दिन्छ र? हो, त्यो सम्बन्ध चिन्जान हुनु पर्यो। त्यसैलाई वृथैव सर्व कर्माणि ज्ञानमेव हि कारणम भनेर पुराणमा त्यही गरेर भनेको। वृथैव सर्व कर्माणि कि हे गरुड, सम्पूर्ण ज्ञान बिनाका कर्महरू के छन्? व्यर्थ छन्। त्यो भएर ज्ञानमेव हि कारण, मुक्ति पाउन छ भने ज्ञान चाहिँ बुझेको हुनुपर्छ है भनेर त्यो तत्त्व ज्ञान, त्यो परम तत्त्व ज्ञान महामती प्राणनाथजीले यो भित्तामा देखेको नक्सा हेर्नुभयो भने त्यहाँ अलिक छेकिएको छ हो पर ब्यानरले। त्यो ब्यानरमा बताइएको छ कि हामी कुन लोकमा छौँ हैन। ग्लोब बनाएको छ कि छैन अहिले साइन्सले? पृथ्वीको त डल्लो बनायो नि। अनि यहाँ एसियामा हामी छौँ, यहाँ समुद्र पारी यहाँ छ। त्यत्रो डल्लोमा देखाउँदैन? शरीरको एउटा जियोग्राफी नक्सा भने अध्यात्मको पनि एउटा नक्सा महामती प्राणनाथजीले देखाइदिनु भएको छ कि 14 लोकमा, मृत्यु लोकमा हामी छौँ, तल पाताल छन्, माथि 6 लोक छन्, त्यहाँदेखि माथि अनेक लोकहरू, अनेक देवी देवताका स्थानहरू छन्। भगवान नारायणको स्थान छ, हुँदै हुँदै अक्षर भगवानको स्थान छ, र अक्षरातीत
जुन श्री कृष्णले मलाई अक्षरातीत नामले चिन्छन् भनेर गीतामा भन्नुभएको छ, त्यो पुरुषोत्तम अक्षरातीत श्री कृष्णको धामलाई चाहिँ परम धाम भनेको छ। यद गत्वा न निवर्तन्ते तद्धाम परममा, जहाँ गएपछि फेरि फर्केर आउनु पर्दैन। कहाँ गएर चाहिँ फर्केर आउनु पर्दैन? आफ्नै घर पुगेपछि चाहिँ हो कि होइन? ससुराली गयो भने पनि एक दिनमा फर्केर आउनुपर्छ, माइत गए पनि एक दिनमा फर्केर आउनुपर्छ, तीर्थ गए पनि फर्केर आउनुपर्छ, हो कि होइन? यहाँ मन्दिरमा आएर फेरि फर्केर घर जाने कहाँ हो? शरीरको पनि आफ्नै घरमा हो कि होइन? हो, आत्माको पनि गीतामा कृष्णले भन्दैन स्वर्ग त हो नि, अब आनन्द हो नि स्वर्ग, के गर्ने? तेतम भुक्त्वा स्वर्गलोकम विशालम छिड्ने पुण्य मर्त्यलोकम विशालम। पुण्य कर्म हुन्छ स्वर्ग, पुण्य कर्म छिड यानि कि सकिएपछि फेरि मृत्युलोकमा आउनुपर्छ। हो, यो एउटा आत्माको एउटा कामना राखेर त्यहाँ गएर आउने स्थान हो। घर चाहिँ परम नाम है भन्नुभएको छ कृष्णले गीतामा। बुझ्नुभयो? कृष्ण कन्हैया लाल की जय। र त्यो अखण्ड परम धामसँगको हाम्रो सम्बन्ध पनि बताइदिनु भयो कि यो सृष्टि भन्नुभन्दा पहिले पनि त्यो हाम्रो घरमा त हामी सधैँ थियौँ नि। घर बताइदिएपछि त्यो घरबाट दुःख अनि विरह हेर्ने, खेल हेर्न हामी यो संसारमा आएको हौ भनेर शास्त्रमा बताइएको छ है। किन आएको रहेछौँ? दुःखको खेल हेर्न। त्यही भएर दुःख भयो, जन्मिने बित्तिकै हुन्छ नि मान्छे, हो कि हो? अझै गर्व पुराण हेर्नुभयो भने गर्व स्तुति गर्छ अरे गर्वमै। त्यो जीवले गर्वमा यति पुकार गर्छ अरे कि अब यो जब म बाहिर आउँछु नि यो तपाईँको मायावी संसारबाट अब म मुक्ति पाएर हजुरको शरणमा आउँछु भनेर भित्रभित्रै स्तुति गर्छ अरे। बाहिर निस्केपछि त लैबरी अब संसारले के गर्छ? भुलाइहाल्छ। कृष्ण कन्हैया लाल की। तर अलिकति विवेकी आत्माले चाहिँ लैबरी भित्रै पनि भक्ति गर्छ है। अलिकति खोज्दछ, अलिकति विवेक अनि विचार लगाउँदछ। सत्य असत्य, अस्तित्ववान अस्तित्वहीन छुट्याउँदछ। कति बाठा छौँ हामी चामल केलाउन बस्यौँ भने राम्रो नराम्रो छुट्याउँछौँ। सब्जी केलाउँ कति मजाले केलाउँछौँ, हो कि होइन? हो, अब आफूलाई पनि केलाउनु पर्यो। मैले गरिरहेको र एक ब्रह्मधामको चिन्तन, त्यो परमात्मासँग सदियो हजारौं जुनीबाट गर्दै गर्दै निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर। भागवतमा के भनेको छ? यो मानव तन हामीले दुर्लभै मात्रामा पाइन्छ। हामीले रहर गरेर फलानाकी छोरी फलानाकी बुहारी मलाई जन्म गराइदेऊ होइन, महिला भएर जन्माइदेऊ, पुरुष भएर जन्माइदेऊ, यस्तो जन्माइदेऊ भनेर हामीले रहर गरेर आएको होइन। हाम्रो संस्कार पाउँदै पाउँदै उत्तम मानव तन, किनभने 5 तत्त्वको त किरा फट्याङ्ग्राको पनि हुन्छ शरीर। निर्देह माध्यम सुदुर्लभम होइन, 5 तत्त्व पाउन सजिलो छ, तर मानव तन पाउन के छ? कठिन छ। त्यो भएर हामीले दुर्लभ मानव तन पाएको छौँ। संसार पनि हेर्ने हो, संसारको आफ्नो जिम्मेवारी सबै पुरा गर्ने हो, तर भित्र एउटा आध्यात्मिक चिन्तन पनि गरेको हुनुपर्दछ। किनभने पशुताउनै छ एक दिन त होइन। त्यो मर्ने बेलामा पशुताउनु भन्दा बल हुँदै, बुद्धि हुँदै, विवेक हुँदै, शरीर चल्दै अलिकति चिन्तन र त्यो सम्बन्धलाई बुझ्यो भने यो छोड्न गाह्रो हुँदैन। त्यसैको लागि अध्यात्म। र यसरी महामती प्राज्ञाजी जुनागढ भन्ने सहरमा जानु भएको छ होला। जुनागढ गिरनाल पर्वत होइन, हजारवटा सिडी भएको, कृष्ण चढेर त्यहाँबाट उहाँ द्वारिका पुग्नु भएको भने हामी कहानी सुन्छौँ नि। हो, त्यो जुनागढमा एकजना हरिजी व्यास नाम गरेको विद्वान पण्डितसँग विवेचनात्मक चिन्तन गर्नुहुन्छ प्राज्ञाजी महाराज। किन यस्तो विवेचन गर्नुहुन्छ भन्दा सत्य र असत्य। किनभने हजुरले याद गरिसिनु होला, यो सृष्टिको उत्पत्ति बताएको छ। यो सृष्टि के हुन्छ? नाश हुन्छ। यो सृष्टिभित्र धेरै लोकहरू पर्दछन्। यो मृत्युलोक, यो संसार मात्रै नाश हुने होइन। जति उत्पत्ति भएको छ त्यो नाश हुन्छ। अनि त्यो नाशवान भित्रको भक्ति गरिरहेको रहेछु भने हाम्रो मुक्ति हुँदैन। त्यो भएर अखण्ड त्यो मुक्तिको स्थान बताइदियो। त्यो अलिकति विवेचनात्मक देखिन्छ प्राज्ञाजीको चिन्तन अरू भन्दा। किनभने भागवतमा 4 प्रलय बताएको छ, 11 स्कन्धमा। हो, त्यो आत्यन्तिक महाप्रलयमा यो पातालदेखि लिएर पञ्चमी क्षर समष्टि
जो भगवान नारायणको उत्पत्ति बताइएको छ तेस्रो स्कन्धमा, ती सबै के हुन्छ, लय भएर परमात्मामै मिल्दछ भनेर वर्णन गरिएको छ। त्यो भएर प्राणनाथजी हरिजी व्यासलाई सम्झाउनु हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। र पात्रहरू हुनुहुन्छ, प्राणनाथजी आफ्नो सद्गुरुले लीला गरिसकेर गइसक्नु भयो र यसरी धर्मको उपदेश दिँदै दिँदै जुनागढ पुग्नु भएको हुन्छ। र यता जामनगरमा बिहारी गुरुपुत्र बिहारी हुनुहुन्छ र महामती प्राणनाथजीले अब के हुँदछ, आकाशवाणी हुँदछ महामती प्राणनाथजीलाई। हामी झल्को आयो कि के भन्छ नि हामी पनि, हामीले पनि ओके, कृष्ण कन्हैया लाल की जय। महामती प्राणनाथजीलाई आकाशवाणी हुँदछ कि म जुनागढमा छु, मेरो गुरु स्थानमा केही समस्या भइरहेको छ। र आजभन्दा 300 वर्ष पहिलेको कहानी हो। त्यतिखेर भारतमा मुसलमानको अत्याचार थियो, उसले आफ्नो राज्य विस्तार गरिरहेको थियो। अनेक किसिमका करहरू लगाउँदथ्यो, जजिया कर भन्ने आउँछ कि यति कर 200% 300% कर लगाउने, कर तिर्न सकेन भने के गर्ने, राज्य विस्तार गरिरहेको थियो। र महामती प्राणनाथजीलाई केही आकाशवाणी हुँदछ कि मेरो गुरु स्थानमा केही समस्या भइरहेको छ, गुरु गादीको मैले रक्षा गर्नुपर्दछ। अनि गादीमा समस्या आएको छ, गुरुपुत्रलाई केही समस्या भएको छ, अनि मेरा भक्तजन सुन्दर साथीहरूलाई पनि असहज परिस्थिति आएको छ। अनि जाम राजा, जुन जामनगरका राजा छन्, ती राजालाई पनि केही अप्ठ्यारो परिस्थिति परेको छ, जनता पनि दुखी छन् भन्ने मनमा एक किसिमको त्यो एउटा के भन्छ, मनमा त्यो किसिमको एउटा भाव आउँदछ। र महामती प्राणनाथजी 1718 मा जुनागढबाट फर्केर कहाँ आउनुहुन्छ, नौतनपुरी आउनुहुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। सम्वत 1719 देश पराया कुतुब खान, कुतुब खान नाम गरेको एकजना मुसलमानको राजा चाहिँ अत्याचारी राजा आएर अब के गर्न थाल्यो, आफ्नो राज्यमा यसरी कब्जा गर्न थाल्यो। प्राणनाथजी जब आउनु हुँदछ जामनगर, महामती प्राणनाथजी जामनगर आइसके पछाडि ती राजाले जुन प्रदेशका, त्यो देश भन्छ त्यतिखेर होइन, नेपाल पनि पहिले 2224 राज्य थियो कि थिएन। भारत 300-400 वर्ष अगाडि 600 वटा राज्यमा विभाजित थियो, 600 वटा देशमा विभाजित थियो। हो त्यो जाम राजालाई ती अहमदाबादका ती मुगल अत्याचारी राजाले के गर्दछन्, तिमीले यति कर तिर्छौ भने तिर, नभए तिम्रो राज्य के गर, मेरो हवाला गरिदेऊ भनेर जब अप्ठ्यारो परिस्थिति बनाएपछि प्राणनाथजी महाराजले त्यो सारा दुःख, राजाको दुःख, देशमा आपत्ति आयो भने जनतामा पनि आपत्ति आउँछ, देश र जनताको आपत्तिमा आफ्नो शिरमा लिन्छु। किनभने महापुरुष भनेको त्यही हो, जो समाजका लागि जिउँदछ, समाजको दुःख आपत्ति आफ्नो शिरमा लिँदछ। त्यसरी नै महामती प्राणनाथजीले भन्नुहुँदछ। अनि राजासँग एग्रिमेन्ट गराउनु हुँदछ कि 1 वर्षसम्म म कर तिर्छु, 1 वर्षमा तिर्न सकिनेस् भने के भनेको छ, म तिमीलाई विभिन्न सजाय भन्दैपछि मेरो मन्त्री छ, प्राणनाथजीले फेरि मन्त्री पद सम्हाल्नु हुँदछ, मेरो मन्त्री छ र त्यो मन्त्रीलाई मृत्युदण्डको सजाय दिनु भनेर त्यस्तो एग्रिमेन्टमा महामती प्राणनाथजी पर्नु हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। अब यता राजा कोसिस गर्दैछन्, त्यतिखेर के हुन्थ्यो, आय स्रोत देशको अलिअलि कर उठाउँदै पैसा उठाउन गर्छन्। 1 दिन 2 दिन 1 महिना हुँदै अब 12औं महिना पुग्दछ। अब मृत्युदण्डको समय आउन, अब भोलि मृत्युदण्ड छ भनेपछि आजसम्म राजाले जुन बुझाउनु पर्ने कर बुझाउन सकेनन्। अब महामती प्राणनाथजी मृत्युदण्डको मुखमा हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। जब दुःख आउँदछ नि, अनि जब श्रद्धा अनि विश्वास हुँदछ अनि दुःख आउँदछ नि, परमात्माले अनेक रूपमा आएर हाम्रो दुःखबाट पार लगाउनुहुन्छ। यो कथाबाट सुन्न पाइन्छ है हामीले। महामती प्राणनाथजी अब भोलि मृत्युदण्ड छ भनेपछि आज बेलुका जो जुनागढमा हिजोको प्रसङ्गका कान्छी भाइ नाम गरेको एकजना सुन्दर साथ भक्तजनले के गर्दछन्, प्राणनाथजीको दुःख आफ्नो शिरमा लिँदछन्। किनभने प्राणनाथजी
यो सारा जगतलाई एउटा आत्मा तत्व आत्माको लिँदै भने म त एउटा सर्वसाधारण हो। मैले यो संसार छोड्दा धेरै ठुलो असर पर्दैन समाजलाई। यदि प्राणनाजी त्यो कष्टमा पर्नु भयो भने सद्गुरुको मेहनत पनि खेर जान्छ भनेर कान्छी भाइले आएर प्राणनाजीलाई के गर्दछन्, स्त्रीको भेष लगाएर आउँदछन्। किनभने प्रवेश थिएन अनि बुर्का लाउने चलन हुन्छ, थाहा छ नि हजुरलाई, मुसलमानको पुरै विस्तार थियो त्यतिखेर। अनि अब भोलि मेरो श्रीमानको मृत्युदण्ड हुँदैछ भनेर ती कान्छी भाइले बुर्का लगाएर स्त्रीको भेष लगाएर कि हे राजा मेरो इच्छा छ मेरो श्रीमानलाई भेट्ने भनेर हात जोडेर बिन्ती गरेपछि पठाइदिँदछन् र भित्र अब स्त्रीको भेष खोलेर भित्र जाँदछन् अनि प्राणनाजीलाई भन्दछन्, प्राणनाजी तपाईँ यहाँबाट निस्केर गइहाल्नुहोस्, तपाईलाई देशको राष्ट्रको खाँचो छ, म त सर्वसाधारण एउटा, म मरेर केही जगतलाई समाजलाई ठुलो नोक्सानी हुँदैन, हजुर यो फन्दामा पर्नु भयो भने सारा सद्गुरुको मेहनत खेर जान्छ भनेपछि अब प्राणनाजी कन्फ्युजमा हुनुहुन्छ। मैले लिएको छु 1 वर्ष मृत्युदण्डको मुखमा, बिचरा तेरो के दोष छ, वार्तालाप हुँदछ हैन। त्यस पछाडि प्राणनाजी महाराजलाई ती कान्छी भाइले स्त्रीको जो आभूषण लगाएर पठाइदिनु हुँदछ र ती कान्छी भाइ चाहिँ प्राणनाजी बनेर जेलभित्र बस्नु हुँदछ। कृष्ण कन्हैया लाल की जय। अब प्राणनाजी जानुहुन्छ, पर्तेर लानुहुन्छ अनि कपडा फालेर प्राणनाजी अब आफ्नो गन्तव्यमा जानु हुँदछ, लक्ष्यमा जानु हुँदछ। अब ती बिचरा कान्छी भाइ अब हेर्नुहोस् है, त्यो तपाईको दुःख चाहिँ परमात्माले लिइदिनुहुन्छ। अब हेर्नुहोस् है, यहाँ घटना घट्छ। भोलिपल्ट भयो, मृत्युदण्ड दिने बेला भयो, भित्र गएर यसो ढोका खोलेर हेरेको त अर्कै छ, मेराज ठाकुर प्राणनाथ त आ त अर्कै एउटा डल्ले डल्ले काले काले एउटा अचम्म परे, त मेराज होइनस् भन्दा। त्यस पछाडि बुद्धि पनि लागेछन् अलिअलि अलिअलि, अगार खरानी पनि घसेछन् त्यसले यसो गरेर। आएपछि त अचम्म परे त्यहाँका जुन पुलिसहरू त्यहाँको हैन, त्यो जहाँ मृत्युदण्ड दिने अधिकारीहरू छन्। अनि के शास्त्रका श्लोकहरू बोल्न थालेछ। त्यस पछाडि त डराए त्यहाँका, ओहो हामीले त गलत मान्छेलाई ल्याएर राखेको रहेछौँ, या के अचम्म दैविक लीला भयो, जो मान्छे थियो आज त्यो मान्छे छैन, अर्कै रूपमा हो कि यो भगवानको रूप हो कि के भयो भनेर उसलाई पनि के गर्दैछन्, जेलबाट निकाल्दैछन्। बोलो कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। हो यस्तो हुन्छ है जीवनमा, यथार्थ घटनाहरू। महामती प्राणनाथजी अब त्यहाँबाट के गर्नुभयो, दौडेर त्यहाँबाट अलिक परतिर गएर फेरि नाउमा चढ्नु भयो। अनि दीप बन्दर भन्ने जग्गा जानु भएको छैन हजुरहरू, गुजराततिर तीर्थस्थान द्वारिकाधीश चारधामको एक स्थान पनि छ। द्वारिकाधीशबाट यता पोरबन्दर हुँदै हुँदै सोमनाथ हुँदै हुँदै अलिक पर दीप बन्दर भन्ने एउटा स्थान छ। अहिले केन्द्र शासित राज्य छ, एउटा सानो राज्य छ केन्द्रबाट शासित भएको एउटा दीप बन्दर। बन्दर भनेको समुद्रको किनारलाई बन्दरगाह भन्छ। हो त्यो दीप बन्दरमा महामती प्राणनाथजी अब अहमदाबादबाट के गर्नुहुन्छ, जहाजमा चढेर जानुहुन्छ। र जहाजमा चढेर जब प्राणनाथजी सानो जहाज छ, त्यतिखेर बिजुलीबाट चल्ने जहाज थिएन, हावाको वेगबाट चल्ने जहाज थिए। जहाजमा बसिसकेपछि सुखदेव महाराज सुगा बनेर जहाजमा आउनुहुँदछ। कृष्ण कन्हैया लाल की। महामती प्राणनाथजी बेहद्दवाणी भन्ने एउटा प्रकरण राख्नु भएको छ प्रकाश ग्रन्थमा। बेहद्दवाणीमा यो प्रसङ्ग राख्नु भएको छ। जो सुखदेव महाराज हुनुहुन्छ, जसले रासको वर्णन गर्दा गर्दै, हजुरले अलिकति भागवतको चिन्तन गर्नुभएको छ भने रसरासको वर्णन गर्दै जाँदाखेरि केही प्रश्न सोध्न छ भने सोधिहाल, तर बीचमा चाहिँ नसोधाई, किनभने भन्नेवाला म सुखदेव होइन, म भित्र पनि परमात्माको
एउटा आवेश शक्ति आएर मैले वर्णन गर्ने हो भन्दाखेरि एकछिन त भन्दै थिए सुखदेवको बुद्धि त हो होइन, अघि भनेकी भने मैले जैसे खाए अन्न वैसा हुए मन। कृष्ण कन्हैया लाल की जय। एकचोटि विवेकानन्द सुन्नु भएको छ नि, यो खानपिनको असर कस्तो हुन्छ भने विवेकानन्द एकचोटि बहिनीको घरमा जानुभएछ। बहिनीको घरमा जानुभएछ विवेकानन्द। विवेकानन्दको सत्य घटना हो यो। विवेकानन्दको बहिनी चाहिँ एकदम धार्मिक, किनभने संस्कार जे छ घरको संस्कार त्यही संस्कार त जाने हो, तर श्रीमान चाहिँ परेछ जडिया परेछ। कृष्ण कन्हैया लाल की जय। श्रीमान चाहिँ जडिया परेछ विवेकानन्दको बहिनी। अनि दाइ आए, मेरो गुरुदेव आए भनेर जब आइसके पछाडि भोजन बनाउन लागि छिन्। कृष्ण कन्हैया लाल की जय। त्यो भोजन गराउँदै गर्दाखेरि चाहिँ के लागेछ भने ती विवेकानन्दको बहिनीलाई चाहिँ कि मेरो श्रीमान पनि मेरो दाइ जस्तै संस्कारी भइदिएको भए, बेलुका आउँदा पनि मिठो बोल्दै होइन, यसो भजन भक्ति संस्कार या एउटा राम्रो बोल्दै हुन्थ्यो। बेलुका आयो कि उहाँ के भएर आउने कुट्ने। अनि त्यो भोजन बनाउँदै गर्दा के गरिछन्, मेरो श्रीमान पनि मेरो दाइ जस्तै भइदिएको संस्कार भइदिएको भए भन्दै भन्दै के गरिछन्, भोजन बनाइछन्। कृष्ण कन्हैया लाल की जय। रोटी हालिछन्। हेर्नुहोस् है, त्यो हाम्रो चिन्तनको असर अन्नमा पनि सर्छ भन्ने प्रसङ्ग हो है यो। र यता रोटी सोटी बनाएर जब दाइलाई ल्याएर टक्राइन, विवेकानन्द त विश्वका गुरु भए होइन। रोटी खाँदै गर्दाखेरि खाँदै गए, दुईटा रोटी खाएपछि विवेकानन्दलाई पनि के आएछ मनमा, मेरो पनि घरमा श्रीमती भइदिएको भए होइन, घरमा जाँदा मिठो रोटी पकाएर खुवाउँथे, साधु बनाएको हिँड्या, कहिले खान पाए कहिले खान पाए, कहिले 2 दिनसम्म पनि पाइँदैन, कहिले मिठो मिठो पाइन्छ भन्ने के आएछ, विचार आएछ। कहाँ विश्व सन्देश लिएर हिँड्ने विवेकानन्दलाई एउटा केवल सांसारिक बन्धनको इच्छा आएछ। अनि फेरि उता अलिकति विवेकी ए बहिनी आइज भनेर बोलाएछ। तिमीले अघि त्यो रोटी बनाउँदा के सोच्दै बनायो तिमी ल भन त भनेर बहिनीलाई सोद्धा के भन्नु त बिजोग छ त। जब बेलुका आउँछन् श्रीमान, हातमा अर्को थोक बोकेर आउँछन्, छोराछोरीलाई पुग्छन्, तपाईँ जस्तो भइदियो हुन्थ्यो भनेर सोच्दै बनाएको थियो भने यथार्थ भनिदिएपछि हो तिम्रो त्यो चिन्तन रोटी हुँदै सर्दै सर्दै मेरो दिमागसम्म पनि पुगो भनेर सुनाएछन्। कृष्ण कन्हैया लाल की जय। त्यो जस्तो अन्नको ठुलो प्रभाव हुन्छ है। आहार शुद्ध सत्तो शुद्धम सत्तो शुद्ध शास्त्रमा नि भनेको छ। यदि हाम्रो आहार शुद्ध भयो भने हाम्रो बुद्धि शुद्ध हुन्छ, विवेक शुद्ध हुन्छ। अनि विवेक शुद्ध भएपछि कर्म शुद्ध हुन्छ। पहिलो त्यो एउटा आचार प्रथमो धर्म भनेको शास्त्रले है। मैले प्रश्न जोड्दै थिएँ सुखदेव महाराजको। परीक्षितले फ्याक्टै प्रश्न सोधी गए। थाहा छ नि सुखदेव र परीक्षितको। परीक्षित त राजा थिए, सुखदेव त एउटा जोगी थिए। अब जब 7 दिनमा मर्ने श्राप छ सम्झाउने भन्दाखेरि सुखदेवले के भने, अब म राजा हुँ, म आसन्न बस्छु, तिमी राजा हो, तिमी तल बस्नु सुन्ने, तिमी जोगी हो, अब तिमीलाई म अमर कथा सुनाउँछु या भागवत कथा सुनाउँछु। सुनाउनु गयो, सुनाउँदा सुनाउँदै गएपछि रासको वर्णन हुँदा हुँदै 5वटा च्याप्टरमा वर्णन भएपछि के भयो, सुखदेव महाराजको जोश गयो। प्रश्न गरे नि त, एउटा त्यो शक्तिले वर्णन गरिरहेको थिए। अनि के भने फेरि सुखदेवले, तिमी राजाको राजा, म जोगीको जोगी भन्नेवाला जोश के भयो गयो भनेर त्यो रसरासको वर्णन गर्न पाउनु भएको थिएन सुखदेव महाराजले। त्यो 10औं स्कन्धको 90 अध्याय मध्ये 29 देखि 33 अध्याय 5 अध्याय रास छ। त्यो शक्ति गएपछि फेरि ब्रजको वर्णन गरेर भागवत सकिएको छ। हो त्यो जुन इच्छा थियो सुखदेव महाराजले त्यो रासको वर्णन गर्ने। सुखदेव महाराज सुगा बनेर प्राणनाजी जङ्गलबाट दीप बन्दर जाँदाखेरि बाटामा सुगाको रूपमा बनेर प्राणनाजीले त्यो सबै रासको वर्णन, रासमा कृष्ण अन्तर्धान हुँदा अक्षरधाममा अक्षर जागे, हामी आत्माहरू पनि दिव्य धाममा गयौँ, अनि हाम्रो इच्छा पूरा भएन, अनि फेरि यो संसारमा इच्छाले हो जन्म लिने। मान्छेको पुनर्जन्म भनेको इच्छाले, दुःख पाउने भनेको पनि त्यही इच्छाले।
कृष्ण कन्हैया लाल की जय। एकजना हाम्रो नौतनपुरीमा एकजना मौनी बाबा हुनुहुँदो रहेछ, मौनी नबोल्ने बाबा। केही खानु पर्यो भने पनि के गर्ने, लेखेर दिने। एक दिन खिर खाने इच्छा आएछ बिचरा, हाम्रो आयो खिर खाने इच्छा आएछ। अब बिहानदेखि दौडधुप, यति दुध लिएर आएछ, यति चिनी, यति मिश्री, यो सब्जी पका भनेर त्यो पकाउँदा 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 12 बजेछ। हेर्नुहोस् है, बल्ल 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 खिर पकायो। जब यसो खिर खान लागेको, न आज ध्यान छ, न आज जप तप छ, दिमाग केमा छ, त्यही खिरमा छ। त्यो पका अरूलाई कति दुःख दिएको छ। अनि बाबाले के गरेछन्, गाईको गोबर ले भनेर ल्याएर मुखमा दल्दैछ। तँलाई लागेछ इच्छा, तेरो जिब्रोको सानो इच्छाले गर्दाखेरि न मेरो ध्यान भयो, न भक्ति भयो। खिर खाएपछि भुँडी नाच्ने होइन भन्छ, भुँडी नाच्छ दिनभरि, नाच्दैन नि हाम्रो खानाले। यति जिब्रोको स्वादले त्यो नबुझेर हो, फेरि रोग लाग्ने यति जिब्रोको टुप्पोले न हो। खाने के नखाने के नछुट्याएर हामीले कति खाने के खाने नछुट्याएर के गर्छ, शरीरको असन्तुलन होइन, सिस्टमको असन्तुलन भएपछि मान्छेको आयु 200 वर्ष हुन्छ अरे। मुटु कलेजो छ नि, यसको आयु 150-200 वर्ष हुन्छ अरे। नखाने कुरो खाएर त्यसको आयु क्षण गरेर के गर्छौँ, नाश गर्छौँ होइन। एउटा बाइक किनौँ अनि तेल पनि हालेन, तेल पनि हाल्यो, सर्भिस पनि गरेन, मोबिल पनि हालेन भने 1 वर्ष पनि जान्छ नि बाइकको, के हो। त्यसरी नै यो शरीरलाई पनि यसलाई आराम दिने कति होइन, यसले खाने के नखाने के, मनमा सोच्ने के नसोच्ने के, एक्सर्साइज गर्ने के नगर्ने के, यो सब शरीरको असन्तुलन बिग्रेर हो। सन्तुलन बिग्रेर कृष्ण कन्हैया लाल की जय। र प्राणनाथजी महाराजले यसरी रसको वर्णन गरेर सुनाउनु भयो। प्राणनाथजी महाराज अब दिवन्दरमा पुग्नुभयो। समुद्रको किनारमा छ, अहिले पनि गयो भने जाने स्थान छ। कृष्णको समाधि जहाँ छ नि, सोमनाथमा। भगवान कृष्ण 125 वर्ष रहनुभयो, उहाँको समाधि सोमनाथमा छ। त्यहाँबाट 3-4 घण्टा अलि पर गयो भने दिवबन्दर भन्ने ठाउँमा एकजना जयराम कामसारा नाम गरेको सद्गुरुको शिष्य, सद्गुरुबाट जागेर पनि, जाग्ने भन्ने सुन्नु भएको छ नि, जाग्नु भनेको सचेत हुनु के। सुनाब आयो भने के भन्छन्, अब जाग्नुपर्छ है हामी भन्छ, भनौँ न भनेको अलिकति राम्रो मान्छे चुन्नुपर्छ, बुझेर मात्रै गर्नुपर्छ। जाग्नु भनेको हाम्रो मानव जीवनमा हामी आत्मा हौँ भनेर अलिकति शरीरबाट माथि उठ्नु, आत्मा भावमा उठ्नुलाई प्राणनाथजीले के शब्द राख्नुभयो, जागनी भन्ने शब्द राख्दिनु। त्यसरी नै सद्गुरु शिष्य एकजना जयराम काङसारा सद्गुरुसँग ज्ञान लिएर के गरेको थिए, मायामा भुलेको थिए। अब उनलाई माध्यम बनाएर लक्ष्य लिएर परमात्माले उहाँ पुर्याउनु हुँदछ। र त्यो समुद्रको किनारमा जब पुगेपछि जल संकल्प गर्नुहुन्छ प्राणनाथजी महाराजले, हातमा जल लिनुहुँदछ। अनि महामती प्राणनाथजीको श्रीमुखबाट 5वटा प्रकरणहरू वाणी अवतरण, 5वटा अध्याय वाणी, जुन ब्रह्मवाणी छ ती वाणीहरू अवतरण हुँदछ, जसलाई रास ग्रन्थको प्रारम्भमा मोहजलको प्रकरण हुन्छ। हवे पहला मोजलनी कौं बात, तेता दुखरु बितिन रात, दाम बलेकै भात, तेनी केटली कौं विख्यात। यो दुःख, यो मायाको विषयमा वर्णन गर्नुहुन्छ। यो मोहजलको विषयमा सारा मोहजलको विस्तार छ, सबैको चिन्तनमा मोह छ। त्यो भएर त्यो मायाले कसैलाई पनि छोडेको छैन, सबै मायाको वशमा छन्। मलाई पनि मायाले के गर्यो, 3 चोटि परीक्षा लियो। गयो भन्नुहुन्छ प्राणनाथजी महाराज, आफूतर्फ खिचेर लिएर गएको छ। के भन्छ भने वशीभूत बनाउँछ नि, हाम्रो वास्तविक स्वरूप, हाम्रो सम्बन्धमा पनि कहिलेकाहीँ के हुन्छ, समाजको व्यवस्थाको होइन, श्रीमान श्रीमतीको सम्बन्धमा पनि वशीभूत भएर अनेक घटना हुन्छन् कि हुँदैन, देखेको छौँ नि समाजमा विकृतिहरू, हो कि होइन। त्यसरी के गरेको त्यो मायाले वशीभूत बनाएर आफ्नो यथास्थितिलाई दूर बनाएर लिएर गए जस्तै मायाले अनेक रूपमा मलाई पनि परीक्षा लियो भन्नुहुन्छ महामती प्राणनाथजी। तड जुदा किदा फरी 3 चोटिसम्म मलाई मायाले युद्ध गर्यो, तर 3 चोटि चाहिँ मैले युद्ध जितेँ भन्नुहुन्छ। अरबबाट आउँदाखेरि, सत्खेता भाइलाई जगाउन जाँदाखेरि आउँदाखेरि सम्पत्ति
त्यतिखेर पनि मैले जितेँ। त्यतिखेर मलाई कुनै कलङ्क लागेन, यानि कि पुलिसले निर्दोष छौ भनेर छोडिदिए। त्यसरी नै अनेकचोटि सद्गुरुको मेला लाउँछु भनेर हप्सा जेल जानुभयो होइन, त्यो आरोप लगाएर लगे तर 1 वर्ष पछाडि निर्दोष भएर आउनुभयो। र अन्तिमचोटि म यसरी अहमदाबाद जनताको सेवा, राज्यको सेवा गर्छु भनेर लिएर गएको अन्तिममा त के गर्यो, पछि गत मत मारिहरी लैको शपथ हाने आफ्नै उसैको गतिमती के बनायो, उसैको रूपमा बनायो। गतिमती दुईटालाई के गर्यो, हरण गराएर उसैको रूपमा लिएर गयो भनेर महामती प्राज्ञाजीको त्यस्तरी मायाको विषयमा वर्णन गर्नुहुन्छ। त्यो भएर माया भनेको अनेक रूपमा आउँछ। मायासँग युद्ध गर्ने होइन, मायाबाट भाग्ने हो। कृष्ण कन्हैया लाल की जय। म निन्द्रा पनि मायाको रूप हो एउटा। म निन्द्रालाई जित्छु भनेर एकचोटि सुति हेर्नुहोस् त, जति सुतो उति निन्द्रा पुग्दैन। बरु अलिकति सचेत हुने, सजग हुने। विषय वासना यी हरेक स्वाद गुण अङ्ग इन्द्रियको यसलाई भोगेर जित्छु भनेर नसोचे हुन्छ भन्नुहुन्छ प्राज्ञाजी। खानेकुरा, लाउने लुगा, यी प्रशंसा, यी अनेक कुरामा मान्छे कहिले के हुँदैन, तृप्त हुँदैन भनेर प्राज्ञाजी यसले मोजलको विषयमा वर्णन गर्नुहुँदछ। बोलो कृष्ण कन्हैया लाल की जय। महामती प्राज्ञाजी आए दीप गुजरात से, श्री राज भई फारक। महामती प्राज्ञाजी के गर्नुभयो, गुजरातबाट निवृत्त भएर दीप बन्दर भन्ने ठाउँमा आउनुभयो। र आइसके पछाडि महामती प्राज्ञाजी जब जाम बजेर बितादै देख कसलाई त, र तब गुजरात से आए दीप में भाई साथी जयराम के घर। एउटा पात्र सद्गुरुले पहिलेदेखि नै पठाइदिनु भएको छ। सद्गुरुकै शिष्य, आफ्ना गुरुका शिष्य गुरु भाइ दीप बन्दरमा जयराम कामसेरा नाम गरेका भाइ गर्नु भएको छ, त्यहाँ बस्नु भएको छ। उठे मिले आनन्द सो बडो सुख पायो देख। जब प्राणनाथजीको आगमन देखेपछि अत्यन्तै प्रसन्न भए ती व्यक्ति र खुसी भए। आफ्नो गुरु स्थानबाट गुरु भाइ आए भनेर के गरे, खुसी भए। लगा खेम कुशल पुछ्ने कहाँ से पधारे श्री मेहराज। हाल खबर सोध्नु भयो भने तिमी कहाँबाट आयो, के कामले आयो भनेर नर्मली नाटकीय ढङ्गले एउटा बातचित भयो। साक्षात परमात्मा स्वरूप प्राज्ञाजी जगाउन जानु भएको छ। उनी भुलेका छन् अनि भुलेपछि के भने मेहराज भनेर नामले बोलाए। कृष्ण कन्हैया लाल की। जिम्मेवारी सँगसँगै पदवी बढ्छ कि बढ्दैन होइन? नेपालको प्रधानमन्त्रीलाई भेट भयो भने शेरबहादुर देउवा भनेर त हुँदैन नि त। उहाँको के छ, पदवी छ नि त, प्रधानमन्त्री छ नि त, हो कि होइन? त्यो शक्ति छ नि। त्यसरी मेहराज ठाकुर उहाँको नाम हो, तर उहाँको पदवी प्राणनाथ छ। साक्षात प्राणका नाथ परमात्मा ज्ञान लिएर उहाँभित्र विद्यमान हुनुहुन्छ। र उनले जे तिम्रो लागि यहाँ आएको, परमात्माले तिमीलाई जगाउनको लागि परमात्माले यहाँनिर पठाउनु भएको भनेर भन्नुहुँदछ। ढुँड कालो साथको माया से करो खबर, याद करो निज धामको चलो राह पर। ढुँड कालो साथको, हामी अलमल्लिरहेको छौँ अरे संसारमा, हराइरहेको छौँ कता कता, केमा हराइरहेको छौँ, कता कता के हो के नै पाइन्छ त्यो दौडधुप गरिरहेको छौँ। आफ्नो असली स्वरूपलाई त्यो कस्तो हुन्छ अरे भने नि, अध्यात्म बिनाको जीवन भनेको चाहिँ नि उपलब्धि पनि हुन्छ चङ्गा जस्तो। क्या चङ्गा उडाउँछन् नि आकाशमा, त्यो चङ्गालाई के हुन्छ, एउटा धागो बाँधेको हुन्छ, एउटा डोरी हुन्छ, अनि त्यो डोरीमा माथि चङ्गा हुन्छ नि, उडेर जान्छ कि जाँदैन हो। जबसम्म त्यो चङ्गाको सम्बन्ध डोरी हुँदै तल धागोसँग छ नि, तबसम्म त्यो चङ्गा के छ, सुरक्षित छ। जब तलको धागो चुडियो नि, चङ्गा उड्न चाहिँ उड्छ, तर त्यो कहाँ गएर खस्छ, कहाँ जान्छ त्यसको के हुँदैन, टुङ्गो हुँदैन। त्यसरी नै हाम्रो जीवनमा पनि
मेरो आत्मा परमात्मा सद्गुरुसँगको सम्बन्ध लिएर जीवनमा जति नै उपलब्धि गरेर जति नै हासिल गरे पनि अन्तिममा त्यो सम्बन्ध त्यो धागोको तलसँग जस्तै हाम्रो आत्मीय सम्बन्ध छ भने चाहिँ संसारमा जे गरे नि भयो। जे गरे नि भएको मतलब जीवनमा जे उपलब्धि गरे जे गरे पनि त्यो धागो सम्बन्ध चाहिँ छ भने के हुन्छ, हामी पछि सुरक्षित अवतरण हुन्छ। त्यो छैन भने चाहिँ उड्न चाहिँ उड्छ। त्यसरी नै आखर हो त हक से दूर भन्नुहुन्छ प्रणजी। अन्तिममा गएर हामी परमात्माबाट के हुन्छौँ, दूर हुन्छौँ। कृष्ण कन्हैया लाल की जय। याद करो निज धाम को, आफ्नो निज धाम आफ्नो घरको याद गर भनेर यसरी सम्झाउनु हुँदछ। अनि देवचन्द्रजी आफ्नो सद्गुरु महाराजको समयदेखि लिएर बातचित हुँदछ, सम्पूर्ण चर्चा हुँदछ। कौन साथ तुम काडिया किनको राह बताए, बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरुसँग जो आबद्ध छ नि ती आत्माहरूलाई सद्गुरुले के भन्नुभएको थियो भने तिमी पनि यो मायाबाट निस्क्यौ। मायाको दलदल भनेको चिन्तनबाट है, यो असत क्षणिक यो दुःख दिने यो चिन्तनबाट माथि उठेर आत्मीय चिन्तनमा आऊ। र तिमी सँगसँगै तिमीले अरू कतिलाई जगायौ त। याद गर्नु होला, हामी यो संसारमा जब आयौँ नि, आउनुभन्दा अगाडि एउटा बाचा गरेर आएको थियौँ अरे हामी। कृष्ण कन्हैया लाल की जय। त्यो परमात्माले भन्नुभएको थियो आउने बेलामा मामानन्दम परित्यज्यम पाषणम पूजयति लीला क्रीडा रसानुदभम परिहस्यथ। परमात्माले के भन्नुभयो, त्यो संसारमा नजाऊ है, मामानन्दम परित्यज्यम, मेरो आनन्द स्वरूपलाई भुलेर, मेरो वास्तविक स्वरूपलाई, मेरो धामलाई, मेरो स्थानलाई, मेरो नामलाई भुलेर मामानन्दम परित्यज्यम, त्यसलाई त्यागेर पाषणम पूजयति। थाहा छैन के बुझ्नेछौ मेरो नाममा हो, के बुझ्नेछौ त्यो तत्त्वलाई नबुझुन्जेल अब आइतबार सोमबार मङ्गलबार धाउने छौ, कता कता दुःख पाउने छौ संसारमा भन्नुभएको थियो। उही सजग गराउनु भएको थियो संसारमा आउनुभन्दा पहिले। अनि मेरो कुरो सुनाए भने, अध्यात्मको कुरो सुनायो भने खिसी गर्नेछौ, पत्याउने छैन। त्यो परमात्माको लीलाको वर्णन गर्नु हो र यस्तो पनि हुन्छ हो र भने खिसी उडाउनेछौ भनेर हामीले के गरेको थियौँ, त्यो बाचा गर्न आएको थियौँ। र प्राणजीले जयराम कान्छालाई सोध्दै हुन्छ, तिमीले कति जगायौ होइन? हुन्छ नि, कोरोनाको खोप एउटा लाउनु परेन घरमा, एउटा मायाको रोग छ अनि सबै मायाको छ भने अर्कालाई सचेत गराउनु पर्यो नि त। हो त्यसरी सचेत गराउने एउटा जागृत गरेर एउटा भजन सुन्नेछौँ हामी। त्यस पछाडि अगाडिको प्रसङ्ग हामी श्रवण गर्नेछौँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की प्रणाम। न जाऊ सखी तिमी खेल हेर्नलाई, न जाऊ सखी तिमी खेल हेर्नलाई, संसारमा गए भुल्छौ नामलाई, संसारमा गएपछि भुल्छौ नामलाई, भुल्छौ नामलाई। न जाऊ सखी तिमी हेर्नलाई, न जाऊ सबैले ताली बजाउनु होला। खेल हेर्नलाई,
अब धर्मशास्त्रले हामीलाई भुलेको छौँ भन्छ, हामी भुलेको छैनौँ जस्तो लाग्छ। झुटोमा छौ भनेको छ शास्त्रले है, सत्य छौ जस्तो लाग्छ। यही हो माया भनेको है। असत्य चिजलाई सत्य मान्नु नै माया हो। म शरीर हुँ अनि मक्ख पर्नु माया हो। भोलि के हुन्छ, नाश हुन्छ होइन। मक्ख नपर्नु भनेको होइन, मक्ख पर्नु साथमा अर्को पनि मक्ख पर्नु, म आत्मा हुँ भन्ने पनि मक्ख पर्नु। कृष्ण कन्हैया लाल की जय। त्यही भएर हामीले वास्तविक स्वरूपलाई भुलेको छौँ, वास्तविक घरलाई भुलेको छौँ, वास्तविक मालिकलाई भुलेको छौँ। यी चिजहरू कतिजनालाई सम्झायो भनेर प्राणजी जयराम काङसरलाई उपदेश दिँदै हुनुहुन्छ। तुमको ऐसा न चाहिए कर बैठे यति अन्धेरा। अज्ञानका गल्तीहरू चाहिँ नाश मतलब माफ हुन्छन् अरे कि बुझी बुझी गरेको गल्ती चाहिँ के हुन्छ, माफ हुँदैन भनेर शास्त्रले भनेको छ। सद्गुरुले सम्झाउनु भएको थियो तिमीलाई, तिमी यसरी भुलेर बसेको छौ। अब भोलि के मुख देखाएर जान्छौ? हामी जानु छ माथि ब्रह्मधाममा, अनि यहाँका सबै कर्महरू पनि लिएर जाने हो भने भोलि। कृष्ण कन्हैया लाल की त्यो भएर न तिमीले एउटा चिठी लेख्यौ जो आफ्नो सद्गुरु धाम जानुभयो, शरीर छोडेर जानुभयो, न भेट्न आयो, न एउटा चिठी लेख्यौ बिहारीलाई गाडीमा राखेको, न तो हाल खबर। जब तक रहेगी जिन्दगी फुर्सद नहोगी काम से, होइन बा? जबसम्म जिन्दगी छ हामीलाई के छैन, फुर्सदै छैन। जबसम्म बुद्धि छ, बल छ, सबै थोक छ, त्यति बेला फुर्सद छैन। अब यसले काम गर्न छोडेपछि के हुन्छ, फुर्सद हुन्छ अनि हुन्छ एक्लो। कृष्ण कन्हैया लाल की जय। कुछ समय ऐसा निकालो प्रेम करो भगवान से। एकजना के एउटा समय थोरै निकाल धर्म गर्नलाई। धोती पाटा फेरेर यस्तो घसेर माला झन्डाउनु पर्दैन है। कृष्ण कन्हैया लाल की जय। धर्म भनेको सत्य हो। सत्य चिजलाई पक्रिनु भयो भने नि, चाहे त्यो कर्म होस् अनि निस्वार्थ, क्षमा, दया, करुणा, यी हुन् धर्मका लक्षणहरू। मनुस्मृतिले यही बताएको छ धर्मका लक्षण। महामती प्रणजीवाणीमा के भनिन्छ, जो माहे निर्मल बाहिर दे न देखावी। जो भित्र सफा छ नि त्यसले बाहिर देखाउँदै हिँड्दैन। तर दुनियाँले हेर्ने भनेको धर्म बाहिरको देखावा। लगेर अगरबत्ती यति घुमायो भने चाहिँ यसले त भगवानै पायो, धर्मै गर्यो भने हाम्रो भित्र चाहिँ के छ थाहा छैन। कृष्ण कन्हैया लाल की जय। त्यो भएर आफूले अलिकति झाँक्दै जाने, अझै सरल बनाउँदै जाने। यति सरल छ नि जीवन, हामीले सानातिना कुराले पनि के गर्छ, सुख दुःखमा उचालिरहेको हुन्छ नि हामीलाई। केही पाए खुसी, केही पाए गुमाए दुखी हो कि होइन? यो चिजमा हामी सुख दुःख हाम्रो अरूमा निर्भर भइरहेको छ। हाम्रो दुःख सुख अरूले निर्धारण गर्दैको छ। कसैले केही भनिदियो भने खुसी, मेरो खुसी त अर्काको हातमा रहेछ। कति भिखारी रहेछ हेर्नुहोस् त। कृष्ण कन्हैया लाल की जय। आफै भित्र छ त्यो आनन्द। गीतामा श्री कृष्णले भन्नुभएको छ सात्मक वृत्ति है, भित्रको आत्मामै के छ, आनन्द छ। संसारमा आनन्द छैन भनेर सुख चाहिँ छ कि आनन्द छैन है। उदाहरण हेर्नुहोस् ल, तपाईँलाई एक दिन टेन्सन भयो, एक दिन चाहिँ के दिनै हुन्छ टेन्सन है। कृष्ण कन्हैया लाल की। तर एक दिन चाहिँ साह्रै टेन्सन भएछ, अनि बेलुका घर जानुभयो, दिमागमा टेन्सन छ। टिभी हेरौ झन् टेन्सन हुन्छ, त्यो टिभी मार भन्दैछौँ हामी कि। सम्पत्ति पनि छ, त्यो पैसा गर्नु भन्दा त्यो टेन्सन दूर हुँदैन हो कि। जब तपाईँले सुत्नुहुन्छ नि बेलुका ओछ्यानमा, अनि बिहान उठेर चाहिँ के भन्छौँ, अलिकति फ्रेस भयो भन्छौँ कि भन्दैनौँ न। कृष्ण कन्हैया लाल की जय। आनन्द कहाँ रहेछ, संसारलाई बिर्सिँदाखेरि आनन्द रहेछ नि त। संसारको सम्बन्ध बन्धन गञ्जन जब बिर्सिन्छौ नि अनि आनन्द हुन्छ। अनि मान्छेले चाहिँ संसार बिर्सिने चाहिँ दारू मात्रै देखेछ कि। कृष्ण कन्हैया लाल की जय। उसले पनि त्यसरी खायो त बिर्सिन्छ नि त कि। रहरले खाँदैन मान्छेले दारू, याद गर्नु होला। कोही कोही अब लागेको बानी होला कि केही न केही पीर परेर त्यो पीरलाई मेटाउनका लागि त्यसले नराम्रो चिज खाएको हो नि। त्यही भएर भजनमा भनिन्छ नि, लोग पीते हे पी पी के गिरते हैं, हम भी पीते हैं गिरते नहीं, क्योंकि हमने पिया है सत्संग का प्याला
मदिराका नशा नै। भजन गाएको छ नि, लोग पीते हैं पी पी के गिर्दै, यस्तो पिएर गिर्छन्। हामी पीते, हामी पनि पिउँछौँ, तर हामी लड्दैनौँ, किनभने हामीले सत्सङ्गको प्यारा लगाएको छ। भजन भक्तिको रस, त्यो नाम परमात्माको नाम हामीलाई हृदयमा लागेको छ, अनि संसार बिर्सिन्छौँ हामी पनि। एकछिन 1 घण्टा बसिन्छ नि त बिर्से यस्तो लाग्छ हो कि हो। यो चिन्तन सधैँमा भयो भने के हुन्छ? हुँदै गर्छ। संसारको कर्म, संसारको स्वभाव हो। कसैले केही भनिदियो भने त्यसको स्वभाव त्यति नै हो, उसको कर्म हो। त्यसले म किन दुखी हुने, किन खुसी हुने, हेर्नु त कति सजिलो छ। घाम लागेको गर्मी भयो, ढुङ्गा हान्नु अब प्रकृतिको नियम हो। अब पानी पर्यो रुनु, अब छाता हुने हिँड्ने, घाम लागेको के गर्ने, यसो कपडा हातमा गर्ने। कसैले केही भन्दा त्यसले त्यति भन, हाम स्वतन्त्र। मेरो सुख दुःखमा अरूले मलाई डिस्टर्ब नगरोस्, यो अध्यात्म। त्यही भएर हम भी पीते गिरते नहीं, हामी पनि पिउँछौँ। हमने पिया है सत्संग का प्याला, मदिरा का नशा नहीं। हामीले मदिरा त्यो चिजबाट हामी भनेको यो संसारको हर चिजबाट मुक्ति हुनलाई अध्यात्मको पनि प्रयास थियो। यसबाट विमुख भएर मान्छे कुलतमा लागेको। कृष्ण कन्हैया लाल की जय। त्यही भएर महामती काण्डजी सम्झाउँदै हुनुहुन्छ, मिल गए माया मिने, मायामा आएर मायाकै रूपमा बन्यो। सद्गुरुले आएर सम्झाउनु भयो, तर पनि तिमीमा के आएन, त्यो चेता आएन। तिम्रो स्वरूप पनि देखाइदिनु भयो, तर पनि भुल्यौ। एउटा बाख्रो नि चल्दै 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 एकदिन बाघको जुत्थमा पुगेछ। बाख्रो हेर्नुहोस्, सानो बच्चो, बाख्राको बच्चो चल्दै चल्दै बाघ भएकोमा के गरेछ? ए होइन, अझै बुझाउने तरिका हजुर। बाघको बच्चो चाहिँ चल्दै चल्दै बाख्राको जुत्थमा पुगेछ। हेर्नुहोस् है एकदिन। अनि ऊ के भएछ? बाख्रासँगै खेल्न थालेछ। बाख्रासँगै म पनि बाख्रै हुँ भन्ने भएछ क्या उसलाई। म बाघ हुँ भन्ने के गरेछ उसले? बिर्सेछ। बाख्रासँगै हिँड्ने, बाख्रासँगै डुल्ने। कन्फ्युज नहुनु भनेर चाहिँ लाइन काट्यो। बाघ र बाख्राको उदाहरण है, हाम्रो पनि त्यही छ जीवन। अनि बाघको बच्चो बाख्रासँग हिँड्न थालेछ। अनि एउटा बाघले एक दिन देखेछ, अनि बोलाएछ, ओ यहाँ आइस त भनेको। आउँछु, तैँले मलाई खान्छस्, म त बाख्रो हुँ। तैँले मलाई खान्छस्? होइन होइन, त बाघ होस् क्या, त बाख्रो होइन, त पत्याउँदै पत्याउँदो रहेछ। अनि बाघले एउटा नजिकैको कुवामा लगेछ, इनारमा लगेर आइज भनेर समातेर लगेर तल पानीमा देखाएछ। दुईजना के भन्नु, लु हेर अनुहार, तेरो अनुहार हेर अनि मेरो अनुहार हेर, एउटै छ कि छैन? तेरो अनुहार हेर अनि बाख्राको अनुहार मिल्छ?